गर्छु र उनीसँग मैले जुन प्रकारले एउटा ट्विट गर्यो है र यो ट्विट चाहिँ उसको व्यक्तिगत ट्विट हो. हाम्रो हामीले दिएको दस्तावेज र हामीले दिएको जुन एउटा गोर्खाल्यान्ड माथिको जुन चाहिँ एउटा कागजपत्र छ त्यसमा चाहिँ मेल खाँदैन, मेल खाँदैन. अनि हामीले यो विषयमा चाहिँ अब यो प्रेसद्वारा पनि छानबिन गर्छौँ. हामीले पछाडि थाहा पायो कि उहाँ चाहिँ उहाँले जुन एउटा ट्विट गर्नुभयो र उहाँले जुन प्रकारको एउटा बङ्गालभित्रकै व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको थियो. त्यसलाई हामी माग गऱ्यौँ. बङ्गालभित्रको व्यवस्था के हो भन्दाखेरि चाहिँ सिक्स सेड्युल थियो. अनि सिक्स सेड्युल चाहिँ आज हामीले अहिले जुन एउटा पहाडको जुन एउटा 65-70% मान्छेहरूले चाहिँ यसलाई डिनाई गरेको गएको दिनमा र यति बेला लागू हुन्छ जुन बेला चाहिँ 11 जात गोष्ठी चाहिँ पाएका हुन्छन्. त्यस पश्चात चाहिँ यो शिक्षा हुन्छ र यो चिज चाहिँ भएको छैन. 11 जात गोष्ठी चाहिँ यो चाहिँ मोदीले पनि कुरा राख्नुभएको थियो भन्ने कुरा लाग्दा चाहिँ म यसको लागि काम गर्छु भन्नुभयो. तर उहाँले काम गर्छु भन्नुभयो तर हामीले चाहिँ हाम्रो दस्तावेज चाहिँ गोर्खाल्यान्डको लागि नै दिएको अनि वाइ गोर्खाल्यान्डको दस्तावेज अनि उहाँले सेमिनारमा आएर बोलेको जुन डकुमेन्ट्सहरू थियो त्यो नै हामीले भन्यो. तर यहाँ चाहिँ के भने प्रेस मिडियामा चाहिँ हाम्रो कतिवटा दाजुभाइ दिदीबहिनीले पोलिटिकल लिडरहरूले आफ्नो फाइदा लिनको लागि चाहिँ विमल गुरुङले चाहिँ आज गोर्खा जातिको निम्ति चाहिँ आज धिकार हुने काम गरे भन्ने कुरा यो त गलत हो. मैले भने विमल गुरुङलाई चाहिँ तपाईँले कसैले पनि कुनै पनि लिडरले सिङ्गो एउटा सानो मेरो केस जतिको पनि आज कसैले पनि मलाई दाग लाग्ने काम चाहिँ नगर्नु जातिको निम्ति चाहिँ गोर्खाल्यान्डको निम्ति चाहिँ म यसको निम्ति चाहिँ मैले सबै कुरो त्यागेर पनि आज म अगाडि आएको छु र म भन्छु कि जसले पनि आज यो विषयमा तर्क गर्छ भने हामीले दिएको दस्तावेज सुब्रमण्य स्वामीलाई आरटिआई गरेर माग्दा पनि हुन्छ, आरटिआई गरेर माग्दा पनि हुन्छ. आरटिआई गर्नुहोस्, हामीले दिएको दस्तावेज उहाँले दिनुहुन्छ अनि हामी पनि दिन्छौँ. उहाँहरूलाई माग्नुभयो भने हामी पनि दिन्छौँ. अनि त्योदेखि एउटा लिपि पनि आज हामीले चाहिँ सिक्स सेड्युलको लागि र बङ्गालकै व्यवस्थाभित्रको हुनुपर्छ भन्ने कुरा छ भने चाहिँ राजनीति गर्दैनौँ हामी भनेको छौँ. त्यसले गर्दा हामी यहाँबाट एउटा के अरे सुब्रमण्य स्वामीज्यूलाई पनि हामी यहाँबाट यो च्यानलद्वारा हामी एउटा उहाँलाई पनि अवगत गराउन चाहन्छौँ कि उहाँ आफ्नो एउटा निजी फाइदाको लागि निजी स्वार्थको लागि चाहिँ उसले यो प्रकारको बोलेको होला. काइन्डली हाम्रो जातिको मुद्दामा आएर सेमिनार गरेर गए जानुभएको हो र सेमिनार गएर उहाँले बोलेका चिजहरूमा उहाँलाई अवेरनेस गर्न गएको हौँ. तर अहिलेघरि चाहिँ उहाँको एउटा के कस्तो प्रकारको एउटा सरकारसँगको तालमेल छ, बङ्गाल सरकारको तालमेल छ या भारत देशसँगको तालमेल छ के कस्तो छ उहाँहरूमाथि होला. तर हामीलाई माध्यम बनाएर चाहिँ उहाँले पनि नखेलिदियोस् हामी यो चाहिँ चाहँदैनौँ. किन हामी खुल्ला एउटा मञ्च हो, खुल्ला ऐना हो, हामी खुल्ला आफ्नो अनुहार हेरेर हाम्रो जातिको भलाइ काम गर्न चाहन्छौँ र सुब्रमण्य स्वामीलाई हामी यो च्यानलद्वारा यो खुल्ला अझै पनि हामी पत्रद्वारा दिनुपर्छ भने हामी पत्र पनि लेखेर दिन्छौँ. यो 24 नजिक आइसक्यो, यो पिपेसलाई लिएर कुनै एउटा पहल दिएको छैन, तपाईँहरूको विषयमा के लाग्छ पिपेस? होइन, म यो 2024 विषयलाई लिएर चाहिँ बोल्न चाहदिनँ. 2024 अब आउँदैछ, यो राजनीतिक माहौल के हुन्छ कसो हुन्छ. मलाई जातिको निम्ति काम गर्नु छ, मेरो नेसनल कमिटीको विषयहरूमा आज मैले अगाडि लानुपर्छ र मैले सबै पार्टीको कार्यकर्ताहरू जो पनि आज यो कमिटीभित्रमा छ उहाँहरूले अगाडि आएर काम गरिदिने म रिक्वेस्ट गर्न चाहन्छु. म अगाडि आएर काम गर्नुपर्छ भन्ने छैन, उहाँहरू आएर काम गर्नु सक्नुहुन्छ र म त एउटा माध्यम मात्रै बनेको थिएँ, माध्यम मात्रै भएर बस्नु चाहन्छु र यसको नेतृत्व कसैले गर्नुहुन्छ गर्नुहोस् राम्रोसँगले. यसको लागि सबै नै लागि पर्नुपर्छ. पञ्चायत इलेक्सन पनि लिएर पनि अब यहाँ चाँडै नै गर्ने भन्ने पनि छ है, यसमा गोर्खा जनमुक्ति मोर्चा यसमा त पञ्चायत इलेक्सनमा त पार्टिसिपेट गर्छौँ हामी पार्टी गठबन्धन स्थानले गर्नु हामी अब को कोसँग गठबन्धन गर्नुपर्ने आउने रणनीति गर्छौँ यसको लागि. ये पाइन वुड की सीलिंग है, धूपी से बढ़िया होती है पाइन, कलर व्हाइट में आती है, इस पर पॉलिश किया हुआ है. ये ऐसा आता है, ये मटेरियल पाइन का, इसको नेचुरल पॉलिश करने से ऐसा दिखता है. वो कलर पॉलिश की भी है. ये पाइन वुड की सीलिंग इन प्रोसेस है, फिटिंग हो रही है अभी, इसके बाद इसके ऊपर पॉलिश होगी. और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040.